लाइट अफ अर्थात एसिया अर्थात् एसियाको ज्योति भगवान गौतम बुद्ध उनै भगवानको जन्मस्थललाई लिएर भारतले बारम्बार भ्रम पैदा गर्दै आएको छ भारतले बुद्ध आफ्नो देशमा जन्मिएको झुठो प्रचार गर्दै विश्वभर नै अनेकौँ हथकण्डाहरू मचाउँदै आएको छ भारतीयहरूलाई राम्रो हेक्का छ सत्य र सूर्यलाई छेकेर छेक्न सकिँदैन तर पनि उनीहरूको झुटको खेती सुकेको छैन यस्तै अवस्था बीच गत वर्षको साउन महिनामा नेपाल भ्रमणको दौरानमा मोदीले व्यवस्थापिका संसदलाई सम्बोधन गर्दै गौतम बुद्धको पावन भूमिमा आउन पाउँदा आफू हर्षले पुलकित बनेको भनाई यसरी राखेका थिएमि जो अचम्बित गरिदिने वाले भगवान बुद्धको जन्म है भारतको प्रधानमन्त्री जस्तो उच्च ओहदामा आसीन व्यक्तिले नै बुद्ध नेपालमा जन्मेका हुन् भनेर बोलिदिएपछि दङ्ग नपर्ने नेपाली कोही थिएनन् संसदमा उपस्थित सबै दलका वरिष्ठदेखि कनिष्ठसम्म सबै नेताले लामो समय ताली बजाएर मोदीको त्यो भनाइको सम्मान गरेका थिए सबैलाई आस थियो मोदीले नै बोलेपछि बुद्धको बारेमा अझ कुनै भ्रम दक्षिणबाट छरिने छैन तर तिनै भारतीय प्रधानमन्त्री मोदीको पनि दुईवटा मुख रहेछन् तर त्यसको नौ महिनापछि भारतलाई सुरक्षा परिषदमा जिताइदिन लभिङ गर्दै जर्मनी पुगेका उनै मोदीले भने बुद्ध भारतमा पैदा भएका हुन् वो देश जहाँ अहिंसा के दूत महात्मा गान्धी पैदा वो देश जहाँ गौतम बुद्ध पैदा हुँ कि संस्कृति परम्परा शान्तिको समर्पित है मोदी का दुबई अभिव्यक्ति एक पटक फेरी होस ये भूमि है जिसने विश्व को अचंबित कर देने वाले भगवान बुद्ध को जन्म दिया है वो देश जहां अहिंसा के दूत महात्मा गांधी पैदा हुए थे वो देश जहां गौतम गर... बुद्ध पैदा हुए थे भारत मोदी को यह दुई मुख्य प्रवृत्ति लाई नेपाल सरकार ने कसरी लिने हो त्यो आम नेपालीको प्रश्न बनेको छ अहिले मोदीको यो प्रवृत्तिले भारतीयहरूको नेपालप्रतिको मानसिकतालाई फेरि एकपटक छर्लङ्ग पारेको छ आफूले सुरु गरेको भारत सफाई अभियानलाई सगरमाथाको चुचुरोसम्म पुर्याउने मोदीको नियत अहिले आएर प्रष्ट बनेको छ बुद्ध भारतमा जन्मेको जबरजस्ती प्रचारले विश्व नै भ्रमित भइरहेको बेला त्यही भ्रमलाई तोड्न न्युज ट्वेन्टी फोर टेलिभिजनले बुद्ध वाज इन नेपाल नामक सबैभन्दा लामो टक सो गरी सो टक सोलाई गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम लेखाइसकेको छ जुन कार्यक्रममा नेपालका लागि तात्कालीन भारतीय राजदूत जयन्त प्रसाद स्वयं सहभागी भएर बुद्ध नेपालमा जन्मेको सत्यलाई स्वीकार्दै सो अभियानमा हस्ताक्षर समेत गरेका थिए तर यी सबै समय परिस्थितिलाई छल्ने भ्रम मात्र रहेछन् भ्रम छर्न भारतीयहरू कति माहिर रहेछन् मोदीको पछिल्लो अभिव्यक्तिले उनीहरूको नियतलाई थप प्रष्ट पारे पनि बुद्ध जन्मस्थल लुम्बिनी नेपाल हो भन्ने सत्यलाई कसैले लुकाउन सक्दैनन् न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक बोहराको रिपोर्ट